कमल थापा पनि ओन्ली चाहिँ ठिक हो भन्छ। नारा चाहिँ के अरे संसदीय मर्यादा पालना के गरे। मन्त्रीहरूको खास काम छैन। 105 पल्ट संशोधन भयो भारतको संविधान 70 वर्षको बिचमा। चाहे गोकुलजी होस् चाहे नगोकुलजी होस् उनीहरू त भ्रष्टाचार गर्दैनन्। जो मान्छे आफै फोहोर गर्छ बाटोमा त्यसले फोहोरको विरोध गर्ने। ओलीजीलाई के भएको छ भने पार्लियामेन्ट्री फोबिया भएको छ। पार्लियामेन्ट भन्ने संसद भन्ने उनले देख्दैन। संसारमा गरिब राष्ट्रको नाउँ लेख भन्नुभयो भने हाम्रो देश नेपालको नाउँ लेख्नु पर्ने छ। म यस्ता घाँडा झुन्ड्याउँदा नै झुन्ड्याउँदिनँ। त्यसका निम्ति कहिले मेरो लालच पनि हुँदैन। म त त्यो तकमालाई घाँडो भन्ने मान्छे। एमाले पार्टी खारेज गर्ने मान्छेको नाउँ भन्नुहोस् भनेर इतिहासमा कसैले सोध्यो आइक्यूमा भने केपी शर्मा ओली भन्नुपर्छ पर्दैन। यो देश बिग्रेको मुख्य दोष यो देशमा चलेको शासकहरूको हो। यो देश विकास नहुनेको मेजर कारण अहिलेसम्म बनेका मन्त्रीहरू नालायक भएर हो। अहिलेको मन्त्रीमण्डल सानो भए पनि देशलाई ठुलो घाटा हुँदैन। देशको अमूल्य समय बर्बाद त केपीजीले गर्नुभएको होइन र। चलिरहेको प्रतिनिधि सभा ड्याम चाहिँ नि भङ्ग गरिदिने या विघटन गरिदिने गरी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विषयवस्तुको उठान म समसामयिक विषयवस्तुबाट गर्न चाहन्छु। सरकारले पूर्णता पाएन भन्ने चाहिँ ठुलो आवाज छ र यही बिचमा जम्मा 5 जना मन्त्री हुनुहुन्थ्यो, 1 जना मात्र थपिदिनु भयो प्रधानमन्त्रीले। यहाँहरू सत्ता साझेदार दलको प्रमुख सहयात्री। सरकारले कहिले पूर्णता पाउँछ? सरकार अहिले पनि पूर्णै छ। कतिजना मन्त्री भयो भने पूर्ण हुन्छ? मन्त्रालय त सबै प्रधानमन्त्रीको काँधमा छन् नि त। कतिवटा मन्त्री भएपछि पूर्ण हुन्छ भन्ने कुरामा चाहिँ पहिलाको सरकारहरूले बिगार्यो। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने 25 वटा मन्त्रालय राख्नु पर्दैन, 25 वटा मन्त्री राख्न पर्दैन। त्यो त बढीमा 25 राख्ने भने हो। 5 वटा भए नि हुन्छ, 10 वटा भए नि हुन्छ, 15 वटा भए नि हुन्छ, 20 वटा भए नि हुन्छ। त्यस कारण केलाई पूर्णता भन्ने कुरा त्यस कारणले अहिले 7 जना मन्त्री छन्। देखिएका मन्त्रालयमा चाहिँ मन्त्रीहरू हुनु पर्यो भन्ने कुरा नि त। अब कहिलेकाहीँ राजनीतिक परिवेशको कारणले, कानुनी परिवेशको कारणले मन्त्रीहरू पुरा हुँदैन। अब अहिले 7 जना मन्त्री छन्। त्यो 7 जना मन्त्रीले भाग लाएर काम गर्ने हो भने पुगिहाल्छ पनि। तर प्रधानमन्त्रीले भाग त दिनु भएको छैन मन्त्रीलाई। एउटा मात्र किन दिनु भएन भन्ने कुरा मात्रै बरु त्यो चाहिँ बरु जिज्ञासाको विषय हुनसक्छ होइन। एउटै मन्त्रीले 3-4 मन्त्रालय ओलीजीलाई एकताका 5 जना मात्रै उहाँका मन्त्री भए। त्यही अभ्यास गरिएको हो सर्वोच्च अदालतको आदेशले के। हजुर होइन, किनभने बादलहरू दलफोर छोड्नेहरूलाई हटाइदिनु भन्ने कुरा भयो। अब अहिले मेरो विचारमा यो केपीजीले यो प्रश्न उठाउने उहाँलाई हकदाइया छैन। देशको अमूल्य समय बर्बाद भयो। किन उहाँलाई हकदाइया छैन भने मैले अघि तपाईँलाई सोध्दै थिएँ। चुनाव जितेर आएपछि 74 सालमा चुनाव जितेर आएपछि उहाँले मन्त्रीमण्डल पूर्ण गर्नको निम्ति 3 महिना नगाउनु भएको ऊ आफैले। त्यस कारण केपीजीलाई त यस्तो भन्ने राइट छैन। तपाईँलाई चाहिँ छ अथवा जनतालाई भन्नुभयो देशको अमूल्य समय बर्बाद भयो। यो त के गरे सर? देशको अमूल्य समय बर्बाद त केपीजीले गर्नुभएको होइन र। भइरहेको हुँदा खाँदो जल्दो बल्दो कम्युनिस्ट पार्टी टोकरा पारिदिने गरी चलिरहेको प्रतिनिधि सभा ड्याम चाहिँ नि भङ्ग गरिदिने या विघटन गरिदिने गरी चाहिँदा नचाहिँदा मन्त्रीहरू बनाउँदा अदालतले हस्तक्षेप गरेर 5 जना मन्त्रीमा टिकेर बस्या उहाँ त त्यस्तो प्रकारको मान्छेले चाहिँ अर्का कुरो भन्नुहुन्न क्या। आफू त्यो मान्छेलाई हकदाइया हुन्छ जसले आफूले त्यो काम गरेका छैन भने त्यो मान्छेलाई त्यो कुरा भन्ने हकदाइया हुन्छ। अब माओवादी केन्द्रका अध्यक्षले के भन्नुभयो भने 4-5 गतेतिर मन्त्री परिषदले पूर्णता पाउँछ भन्नुभयो। आज हामी 7 गतेमा पुगिसक्यौँ। अब यो विषयमा चाहिँ हजुरले के भन्नुहुन्छ? कहिले पूर्णता पाउँछ त? के भइरहेछ भित्र? यहाँलाई सूचना के आएको छ? होइन, सूचना केही छैन त्यस्तो। अब यो केही
दलका मान्छे यो त गठबन्धन हो, कसैलाई अध्यादेश छौन्जेल मन्त्री बनाउन गाह्रो छ भन्ने छ, कसैलाई अध्यादेश नभए चाहिँ मन्त्री बनाउन गाह्रो छ भन्ने छ, कसैलाई चाँडै मन्त्री बन्न पाए हुन्थ्यो भन्ने छ हैन। त्यस कारणले यो अलमल्लिया हो। तर अहिलेको मन्त्रीमण्डल सानो भए पनि देशलाई ठुलो घाटा हुँदैन भन्ने मेरो तर्क छ। प्रधानमन्त्रीले मन्त्री परिषद चाँडै बनाउन नसक्ने हो सबैलाई भने मन्त्रीहरूलाई मन्त्रालय बाँडफाँड गर्दै भयो अहिले बहालवाला मन्त्रीहरूलाई। किनभने यी मन्त्रीहरूलाई काम पुगेको छैन। हेर्नुहोस्, मन्त्रीहरूको खास काम छैन। अब मैले पटक पटक टेलिभिजनहरूमा भन्ने गरेँ या मिडियामा भन्ने गरेँ, हाम्रो देशमा अयोग्य मान्छे खोजी खोजी मन्त्री बनाइन्छ। मन्त्री हुन अयोग्य को छ भनेर खोज्ने, अनि जो फेला पर्छ र त्यसलाई चाहिँ कानुनले मिल्ने भए त्यसलाई मन्त्री बनाइदिने। त्यही अयोग्य मान्छे मन्त्री बनाउने अन्तर्गत नै चारले हस्तक्षेप गरेर तिम्रा मन्त्रीहरू यी हुँदैनन् भन्नु पर्या हो। अब यी मन्त्री अयोग्य छन्, अहिले याभन्दा अगाडि बनेका केही अपवाद बाहेक अहिलेको सरकारका मन्त्री योग्य छन् कि अयोग्य छन् त्यसो भए? अनि सबै मन्त्री अयोग्य अहिलेको सरकारका पनि, जसको पनि। किनभने त्यसको प्रमाण के छ भने अहिले बनेको मन्त्री योग्य कि अयोग्य मूल्याङ्कन गर्नलाई करिब अब यसको अवधि सिद्धिनु पर्यो। जसको अवधि सकिसकेका छ नि, मन्त्री बनिसकेका छन् नि, ती चाहिँ अयोग्य नै हुन्। त्यसको प्रमाण के हो भने तपाईले आज 4-5 कक्षा पढ्ने विद्यार्थीलाई आइक्यू सोध्नुभयो, सामान्य ज्ञान सोध्नुभयो भने के भनेर सोध्नुभयो भने संसारमा गरिब राष्ट्रको नाउँ लेख भन्नुभयो भने हाम्रो देश नेपालको नाउँ लेख्नु पर्ने छ। हाम्रो देश नेपाल गरिब बन्नुपर्ने कारण के? यहाँ बग्ने हावा दोषी हो, यहाँ लाग्ने घाम दोषी हो, यहाँको खोला नाला दोषी हुन्, यहाँ हाम्रो पुर्खाको रगत दोषी हो? होइन। किन यो देश गरिब भयो? भारत विकसित भयो, रकेट उडायो, उसलाई चाहिने मोटर बनायो, उसलाई चाहिने लुगा बनायो। चीन संसारकै सर्वशक्तिमान राष्ट्र छुँदैछ। त्यसको बिचमा भएको सानो त्यो नि 3 करोड जनता भए त्यतिलाई व्यवस्थापन गर्न नसक्ने ल्वाठहरू, महामूर्खहरू अहिलेसम्म देशको शासन सत्तामा बसेछन् भन्ने कुराको प्रमाण मेरो मुखबाट भन्नुपर्छ र तपाईले देखिराख्नु भएको छ। यो देश बिग्रेको मुख्य दोष यो देशमा चलेको शासकहरूको हो। अब शासक नै गाली गर्दा गर्दा राणालाई कति गर्नु? उहिलेको कुरा। राणा शासनपछि चीन, भारत र नेपाल एकैचोटि मुक्त भएका हुन्। नेपाल राणाबाट, भारत ब्रिटिसबाट, चाइना त्यहाँको चाहिँ नि सामन्ती पुँजीपति सामन्ती चाहिँ नि राज्य सत्ताबाट एकैचोटि भएको। ती एकैचोटि विकास के अरे मुक्त भएका देश, स्वतन्त्र भएका देशमध्ये त्यत्रा जनसङ्ख्या भएको, पृथ्वीमा सबभन्दा धेरै जनसङ्ख्या भएको देश चीन, पृथ्वीमा सबभन्दा धेरै जनसङ्ख्या मध्ये दोस्रो तेस्रो जनसङ्ख्या भएको देश भारत। त्यत्रो भूभाग, त्यो देश विकास हुने, यो देश विकास नहुनेको मेजर कारण अहिलेसम्म बनेका मन्त्रीहरू नालायक भएर हो। मन्त्री मात्रै कि सांसद? सांसदै मन्त्री हुन्। मन्त्री भन्नाले सांसद र त्यसै जनता पनि हुन् भन्नेमा पुग्छ। फेरि कुरा गर्दै जाँदा त्यो सांसद बनाउने चाहिँ भोट हाल्ने जनता हुन्, त्यस्तो होइन। कार्यकारी अधिकार बोकेका, कार्यकारिणीमा बसेका मन्त्री भन्नाले यहाँ चाहिँ हाम्रो संविधानले प्रधानमन्त्रीलाई समेत जनाउँछ भने भनेपछि अहिलेको सरकारका मन्त्री प्रधानमन्त्री पनि यो 2 महिनासम्म सरकार विस्तार पनि सकेनन्, पदक वितरण गरेको पनि असाध्यै विवादमा छ, अरू कामहरू पनि स्मुथली केही गर्न सकेको छैन भनेर आलोचना गर्छन्। यिनीहरू पनि एउटै
कोटामा अब पुगे यिनीहरूको- पाँचौं पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाबाट पनि उति साह्रो अपेक्षा गर्न शेरबहादुरजीलाई सकिँदैन। त भन्ने ठाउँ छ होला। अब मन्त्रीहरू चाहिँ भर्खर भएका मन्त्रीहरू छन् भने यहाँभन्दा अगाडि त असफलै मन्त्री हुन्, टेस्टेड त हुने उनीहरू पनि त पुरानै दोहोरिएका त हुन्। असफलै हुन्। ती अगाडि असफल भएपछि त्यही अब अगाडि अब अहिलेको पिरियडमा सफल हुन्छन् कि हुँदैन त्यो अहिले मैले भविष्यवाणी गर्नु मिलेन। यो सरकार चाहिँ सफल हुन्छ कि हुँदैन त्यसो अनि भने? यो सरकारको दुई विषयमा असाध्यै धेरै गिजलो आयो। केही छैन, यो अहिले खिचोला गर्ने बेला भएको छैन। यो सरकार बनेको 2 महिना नाग्यो बल्ल। यो सरकारले चाहिँ नि ठ्याक्कै केही गरेन भन्यो भने पनि बेठिक हुन्छ, उल्का गर्यो भन्यो भने बेठिक हुन्छ। 2 महिना के गर्छ? अकर्मण्य भयो सरकार भन्छ नि। केही भएको छैन। जस्तो कोभिड-19 को रोगसँग अहिले जुझ्नुपर्ने बेला हो, त्यो काम त यो सरकारले गर्यो, गरिराखेको छ। संसारका अरू देशको दाँजोमा नेपालमा पनि त्यस सम्बन्धी काम कारबाही अगाडि बढिराखेको छ। सबै मैले ठिक पारिदिएको खोप ल्याएर लगाइदिएको हो भनेका छन् केपी शर्मा ओलीले। केपी ओली भए भए त अहिलेसम्म आजको दिनमा नेपाल कहाँ कस्तो हुन्थ्यो कि राजनीतिक अस्तव्यस्तताले। त्यसकारण त्यो त अर्को ठुलो काम यो गठबन्धनले 1 नम्बरको काम केपी ओली जस्तो निरङ्कुश कम्युनिस्ट विरोधी गफाडी झुट कुरा बोल्ने मान्छेपछि फरक फरक कुरा गर्ने त्यस्तो मान्छेलाई शासनमा धेरै राख्यो भने त देशको दुर्गति हुँदै जान्थ्यो। त्यो हटाइदिने काम यो गठबन्धनले गर्यो। त्यसकारणले म माधव नेपाललाई धन्यवाद दिन चाहन्छु। उनको ठुलो योगदान छ यो काममा। दोस्रो काम कोभिड-19 को कुरा गरेँ मैले। तेस्रो काम भर्खर बजेट चाहिँ नि पेश भएको छ। त्यो बजेट पनि विरोध गर्नुपर्ने खालको छैन। अब जहाँसम्म त्यो 1400 सडकहरूको बदर गरिदियो भनेको छ, त्यो सडकमा न बजेट छुट्याएको थियो, त्यो सडकमा न योजना बनाएको थियो, त्यो सडकमा न नक्सा बनाएको थियो। त्यस्तो प्रकारको हचुवा तालका योजनाहरू, जनता झुक्क्याउने कुरा, जनतालाई भ्रम पार्ने कुराहरू हटाइदिएको छ। जे काम सरकारले हिजो केपी शर्मा ओलीलाई हटाउने गठबन्धनले मूल उद्देश्य चाहिँ त्यो लिएको देखियो। उनलाई हटाइसके पछाडि जनतामा जुन लेभलको डेलिभरी हुन पर्थ्यो, जनतामा जुन अपेक्षा हुन्थ्यो, त्यो खालको अपेक्षाकृत काम चाहिँ सरकारले गर्न सकेन। यही सरुवा बढुवा अब हुँदा हुँदा राजदूतहरू फिर्ता बोलाउने, कहाँ के गर्न सकिन्छ, हिजो सत्ता जसरी चाखिएको थियो त्यसै गरेर जाने दिशामा गयो भन्छ नि। यो 2 महिनामा उलट पुलट हुन्छ त केही भने होइन। मर्निङ सोच द डे भन्दैन नि के त भने त बजेट ल्याउन लाग्यो, ओलीजीले खिचोला गरेका छ। त्यो खिचोला पार्टी नेकपा खिचोला पार्टी, त्यसको ओरिजिनल नाम एमाले होइन। त्यो किनभने त्यसले जहाँ पनि खिचोला गर्छ, जसलाई पनि खिचोला गर्छ, जहिले पनि खिचोला गर्छ। एमाले प्रतिपक्षमा गयो कि संसद अवरुद्ध हुन्छ भन्ने नेपाली जनतालाई थाहा छ। किनभने यहाँभन्दा अगाडि 49 दिन गरेको, अहिले पनि गर्दैछ। एमाले सत्तामा गयो भने राष्ट्रघात गर्छ, महाकाली सन्धि लगायतका कुरा। एमालेको नेता प्रधानमन्त्री भयो भने राष्ट्रपति जस्तो संवेदनशील संस्थालाई दुरुपयोग गरेर राष्ट्रपतिको चाहिँ नि बदनाम गराउन कोसिस गर्छ। फेरि प्रतिपक्षमा पुग्यो त्यो भने अर्को संवैधानिक निकाय संसदको सभामुखलाई बदनाम गर्ने चेष्टा गर्छ। भनेपछि उसको कामै त्यही। त्यसो भएको हुनाले यो सरकारले गर्यो गरेन अहिले भन्ने बेला भएको छैन। यो सरकार गरेन भने पछि भनौँला। अहिले चाहिँ यो सरकारले जहाँ जे गर्नुपर्ने हो, अब राजदूतको कुरा तपाईँले निकाल्नु होइन। अब राजदूतको कुरा या देशको प्रतिनिधित्व गर्ने कुरा हो नि राजदूतबारे। देशको प्रतिनिधित्व गर्ने राजदूतहरू देशको सहमतिले गर्नु पर्दैन। सरकारले अथवा प्रधानमन्त्रीले उनलाई इच्छा लाया मान्छे मात्रै गर्ने हो र? सत्तासँग सम्बन्ध भएका राजनैतिक दलहरूसँग परामर्श गर्नु पर्दैन। त्यसकारणले त्यो परामर्श गर्ने प्रयोजनको लागि फिर्ता बोलाएको हो हैन। राम्रा मान्छे कोही परेकै रहेछन् राजदूत भने पनि ती मान्छे त लोयल्टी एकातिर हुने भयो।
त्यसकारण यो सिम्पल कुरा अमेरिकामा तपाईँले देख्नु भएको छैन अनि जापानको राजदूत चाहिँ किन नबोलाइएको त राष्ट्रपति फेरिएपछि सम्पूर्ण त्यहाँको चाहिँ नि ब्युरोक्रेसीको चाहिँ नि मेजर पार्टहरू फेरिन्छ होइन अमेरिकामा अमेरिकाको त त्यहाँ अब मन्त्री पनि राष्ट्रपतिले आफूले ल्याउने छ त्यहाँको सिस्टमै अर्कै छ त्यही सिस्टम नै हो यहाँ पनि संसदीय सिस्टममा पनि सरकार चेन्ज भएपछि सरकारको आफ्नो औजार राख्दैन त तपाईँ मेरो घोर विरोधी अनि अब म तपाईँलाई पिए राख्छु त भने त्यस्तै त हो सरकारलाई सहज हुने मान्छे को होला सरकारको नीति फलो गर्ने मान्छे को होला सरकारको पोलिसीलाई नीतिलाई कार्यान्वयन गर्ने मान्छे को होला भनेर हेर्नु पर्दैन त भने अब यो यसमा नि अब तपाईँले जापानको किन ल्याएन को छ अरे जापानमा प्रतिभा राणा तिनीलाई पनि ल्याउँछ अहिले प्रधानमन्त्रीको सासू भएको भएर फिर्ता नबोलाएको भन्छन् नि होइन त्यो चाहिँ ओलीजीले चाहिँ बरु अपवित्र गठबन्धन गरेर उहाँलाई बोलाउनु भएको थिएन अरूलाई बोलाउँदा उहाँलाई पनि बोलाउनु भएको थिएन उहाँले त सपोर्ट गरिदिएको ओलीजी कस्तो बदमास मान्छे भने त्यो लीलामणि पौडेललाई हजुर चाइनाबाट कसरी फर्कायो 6 महिना बाँकी हुँदा फर्काउनु भएको थियो उहाँले त्यस्तो त्यस्तो निकृष्ट काम आफू गर्ने अनि अर्काको कुरो त उनले त बोल्न पनि मिल्दैन ओली भन्ने मान्छेले त अर्काको बारे कुनै विषयमा तपाईँ मन्त्रीको बारे मैले भनिहालेँ उनले पनि सकेका थिएनन् के विषयमा तपाईँ सोध्नुहुन्छ पदकको विषयमा नि पदकको विषय आफै बेजत भरे पदकको घाटीमा पुगे दुरु रुन्थ्यो भने पदकको विषयमा ओलीजीले विज्ञापन गर्नुभएको थियो पदक चाहिनेहरूले निवेदन हाल्नु होला भनेर सार्वजनिक पत्रिकामा विभिन्न ठाउँमा अनि त्यसपछि त्यस्ता मान्छेलाई 500 चान्चुन कतिलाई उहाँले पदक बाँड्नु भयो ती मान्छे यीभन्दा खतम थिए ती पदक पाउने मान्छे अहिले त सीता दाहाललाई दिएकोमा उनलाई ईर्षा भएछ होइन सीता दाहाल माधव नेपालको बुवालाई पनि दिएको छन् उहाँको नि योगदान होला त्यो मलाई अलि राम्रो थाहा भएन आफूलाई थाहा नभएको कुरा सीता दाहालको कुरा गर्ने हो भने यो देशमा सीता दाहाल जनयुद्धमा सक्रिय सहभागी मान्छे सुप्रिम कमान्डर प्रचण्ड सँगसँगै हर रात हर दिन अब तपाईँ भन्नुहोस् यदि चाहिँ नि सीता दाहालको चाहिँ नि जनयुद्धमा सक्रियता भएर जनयुद्ध सफल नभए भए ओलीजीले विद्या भण्डारीलाई राष्ट्रपति भनेर सलाम गर्न पाउनुहुन्थ्यो अहिले त मुसुक्क हाँसेर सलाम गर्न पाउनु भएको छ नि राष्ट्रपति बनाउनु पाउनुभयो त्यस्तै आफू प्रधानमन्त्री गणतन्त्र नेपालको अब ओलीजी जिन्दगीमा कहिले प्रधानमन्त्री बन्दैन किनकि उनीले माओवादी चिड्याए माओवादी फोरे माओवादी लुछे होइन कोपरे संविधान कोपरे देशे होइन अब म वैधानिक तौरबाट हेरौँला भनेर च्यालेन्ज गरेका छन् खुला रूपमा अब ओलीजीले एमाले खारेज गरे होइन त्यो तपाईँलाई थाहा छ नि एमाले पार्टी खारेज गर्ने मान्छेको नाउँ भन्नुहोस् भनेर इतिहासमा कसैले सोध्यो आइक्यूमा भने केपी शर्मा ओली भन्नुपर्छ पर्दैन अनि बस यहाँ मेरो बाँकी छ अनि परमादेशको कुरा तपाईँले गर्नुभयो र म यो गर्दैछु हजुर ओलीजीले एमाले खारेज गरे अनि एमाले पार्टी कसले बेउताइदियो सर्वोच्चले कुन आदेशले उत्प्रेषणको आदेशले त्यसकारण त्यो उत्प्रेषण पार्टी भन्ने त्यसलाई उत्प्रेषणबाट बिउजिएको उपद्रो पार्टी खिचोला पार्टी किन त्यो पार्टी त केपीजीले त खारेज गरे हो नि त अबदेखि नेपालमा नेकपा माओवादी केन्द्र पनि त प्रचण्डले खारेज भने होइन नि त प्रचण्ड उनले त बोलेनन् नि प्रचण्डले यो कुरो बोलेको छैन त्यसो भनेका छैनन् नि यो परमादेशी सरकार यो चाहिँ नि उत्प्रेषणे पार्टी उसको नयाँ उपमा दिनुभयो म त्यो अघि पदकको प्रसङ्गमा थिएँ पदक चाहिँ यति धेरै योभन्दा अगाडि बाँडिएको थिएन भनेका छन् अब तपाईँ कानुनविद व्यक्तित्व अब तपाईँलाई सबै थाहा छ सर्वोच्च अदालतका न्यायाधीशहरूलाई दिएको पदकको विषयमा चाहिँ
यसभन्दा अगाडिका संविधान सभाका अध्यक्षले अथवा सभामुखले पनि आपत्ति जनाएको देखिन्छ। त्यो यसभन्दा अगाडिको सभामुख या अध्यक्ष भने चाहिँ केपी शर्मा ओलीको जागिरे रहेछन्। त्यो कुरा मैले दोष ला मात्रै होइन। केपी शर्मा ओलीले केही गरे उनी बोल्दैनन्, अनि काम सिद्धिसकेपछि मैले चाहिँ यसो भनेको थिएँ भनेर अर्कोपट्टि रुँदै भन्छन्। त्यस कारण उनको के कुरा गर्ने? उनको कुरा नगरे पनि केपी शर्मा ओलीले त खुला रूपमा भन्नुभएको। अब अर्को प्रश्न, सर्वोच्च अदालतको न्यायाधीशलाई तकमा नदिने हो भने त्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले छातीभरि चाहिँ तकमा लाएर अस्ति भर्खर मैले चाहिँ टोडीखेलमा एउटा कार्यक्रममा देखेँ। त्यो तकमा कसले दिएको थियो? त्यस कारण यो वाइहात कुरा। न्यायाधीशहरूले नै तकमा पाउँछन्, वकिल भएपछि तकमा नपाउने उसको अयोग्य भयो। देश र जनताको हितको निम्ति काम गर्ने तकमा छ। यो संविधान दिवसको दिन यो तकमा किन दिए न्यायाधीशलाई? संविधान दिवसको दिन वकिललाई किन दिए भन्दा ओलीजीले संविधान कोपरे, चिथरे, बिगारे, पाल्पारे हो, त्यसलाई संरक्षण गरेर फेरि संविधानलाई सक्रिय बनाउने काम अदालत र वकिलले गर्यो। तपाईँ हामी जम्मै देखे होइन? रत्न पार्कमा बसेर बाँडियो, यति सस्तो भयो तकमाको मूल्य भन्छन् नि। अब रत्न पार्कमा त उनी बसेर बाँडे, कहाँ ओलीले नि बाँडेको थियो होइन? मैले अहिले भने। त्यस कारण यो पनि राष्ट्रपतिप्रति अपमान हो ओलीको। यो तकमा राष्ट्रपतिले दिएको, राष्ट्रपतिको बाहुलीबाट दिने हो। त्यस कारण यो राष्ट्रपतिले गर्ने काममा ओलीजी जहिलेसम्म विरोध गरिरहन्छन्। त्यो प्रतिपक्षीको एउटा धर्म होला, म त्यसमा जान्न, विरोध पनि गरे होला। तर तकमाकै विषयमा जुन विवाद आयो, तपाईँ समाजमा विवाद आयो भन्नु न, मलाई यो कुरा भएन। मलाई सबै तकमा कोले पाए त्यो नि म जान्दिनँ। हेर्नु, मान्छेहरूले आपत्ति जनाए नि, यो तकमाको जस केही व्यक्तिहरूले त अस्वीकार गरे। उनीहरूले के भने एउटा निश्चित मापदण्ड पनि भएन। तकमा जसको घाँटीमा जाँदैछ ती घाँटीमा गएका सबै चाहिँ आसेपासे सरकार र राजनीतिक दलका नेताहरूका जसको निकट छन् उनीहरूले मात्र पाउने प्रणाली भयो। निष्पक्ष मूल्याङ्कन गरेर ल्याउने काम भएन भन्छ। यसबारे मलाई धेरै भन्न नलगाउनुहोस्, मलाई थाहा पनि छैन। एसाम्यहरू सरोकार पनि छैन। म यस्ता घाँडा झुन्ड्याउँदा नै झुन्ड्याउँदिनँ। त्यसका निम्ति कहिले मेरो लालच पनि हुँदैन। म त त्यो तकमालाई घाँडो भन्ने मान्छे होइन। हजुर, त्यस कारणले त्यो कुरा त छोडिदिनुहोस् होइन। अब यसमा मूल्याङ्कन गरेर विज्ञहरूले भनुन् तकमा हो। मलाई पनि के लाग्छ भने तकमा राष्ट्रले दिने, राष्ट्रपतिकोले दिने, राष्ट्र प्रमुखले दिने, राष्ट्रको तर्फबाट दिने त्यस्तो चिजलाई ओलीजीले दुरुपयोग गर्न सुरु गरे। त्योभन्दा अगाडि पनि दुरुपयोग भयो होला, पञ्चायतले गर्यो होला, राणाले गर्यो होला, बहुदलले गर्यो होला होइन। त्यस कारणले यसबारेमा एउटा मापदण्ड बनाउने, यसबारेमा एउटा चाहिँ नि तरिकाहरू, कार्यविधिहरू बनाउने, यसमा राम्रोसँग होमवर्क गरेर तकमा जस्तो चिज उपयुक्त मान्छेले पाओस्। यो चाहिँ नि साँच्चीकै बाँड्ने चिज होइन। तर यसको सुरुवात ओलीजीले गर्यो भने अहिले 900 कि कति भयो भन्ने हल्ला, 903वटा दिया छन् है। ओलीजीले 500 चान्चुन कति दिएको थिए? अब उस्तै त हो त भने उनीले दिँदा चाहिँ राम्रै हो नि। त्यस कारण ओलीजीले चाहिँ बोल्न मिलेन क्या, अरूले बोल्न मिल्यो। तपाईँले विरोध गर्नुभयो भने म स्याल्युट गर्छु। तर जो मान्छे आफै फोहोर गर्छ बाटोमा त्यसले फोहोरको विरोध गर्ने, जो मान्छे आफू चोर छ त्यसले चोरको विरोध गर्ने, जो पकेट माराले ढाकाको विरोध गर्न सक्छ, गर्नुहुन्छ? पकेट माराले चोरको विरोध गर्ने। त्यस कारणले आफूले नगरेको काम केही छ भने भन्नुहोस्। ओलीजीले आफूले नगरे जस्तो अध्यादेश ल्यायो भने आफूले 1.5 दर्जन अध्यादेश ल्याउने, यो सरकारले एउटा ल्यायो, एउटा ल्याउनेको विरुद्धमा 1.5 दर्जन ल्याउनेले विरोध गर्ने। अब त्यसमा उहाँहरूको एउटा आपत्ति छ नि, अध्यादेशको प्रसङ्ग आइहाल्यो। अब मैले चाहिँ त्यो केन्द्रीय समिति वा संसदीय दल भन्नेमा एउटा रुवा थप्दाखेरि चाहिँ यत्रो बभण्डर भयो। संविधानमा हिजो संविधान बनाउने प्रक्रियामा तपाईँ स्वयं सहभागी हुनुहुन्छ, म रिपोर्टिङमा हिँड्थेँ।
अब त्यति बेला चाहिँ यो थ्रेसहोल्ड लगायतको कारणले राजनीतिक दलहरू धेरै भएको कारणले गर्दाखेरि कम्तीमा स्थिरता आओस् भन्ने हिसाबले यो अध्यादेशबाट शासन गर्नुपर्ने अवस्था नहोस् भनेर चाहिँ नि यो व्यवस्था ल्याएको हो। अघिल्लो दिन संसद अधिवेशन अन्त्य, त्यही दिन मध्यरातिबाट चाहिँ नि 20% पुर्याएदेखि दल गठन गर्नुपर्ने यो के लिएर यो भन्छ नि? कस्तो भने यो अरूले भने या सुहाउँछ भने ओलीले कसरी सुहाउनु? अघिल्लो दिन संसद विघटन गर्ने, भोलिपल्ट अध्यादेश ल्याउने उनले गरे होइन भने नम्बर 1। नम्बर 2, जेठको 15 गते बजेट पेश गर्नुपर्ने संसदमा, जेठको 8 गते संसद भङ्ग गर्ने बहादुरको नाउँ को भनेर सोध्यो भने जेठको 15 गते के अरे संसदमा बजेट पेश गर्नुपर्ने संविधानको व्यवस्था, जेठको 8 गते राति संसद भङ्ग गर्ने विघटन गर्ने बहादुरको नाउँ भन्नु भन्यो भने कसको नाउँ भन्नुपर्छ? केपी शर्मा ओली। काहीँ केही लुकेकै छैन, त्यस्तो मान्छेले यस्तो कुरा गर्ने। त्यसकारण मैले भने यो काम भीम रावलले भनुन् न बरु, उनकै पार्टीको मान्छे, यो काम घनश्यामले भनुन् न बरु, उनकै पार्टीका मान्छे, त उनले कसरी भन्छ भने लाज हुने कुरा। ठिकै छ, त्यसमा विरोध गर्ने विरोध गरिरहेका छन्। अब म राष्ट्रिय राजनीतिमा आउँछु। तपाईँ राष्ट्रिय सभाको मान्य सदस्य हुनुहुन्छ। राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि सभा म आउँछु। राष्ट्रिय सभामा चाहिँ प्रमुख विपक्षीको अवरोध हटेको हो, अब त्यो छाटकाट सुनिन्छ नि, के हो कुरा? यो जुन अवरोध गरेका छ त्यो कुनै पनि ढङ्गबाट न्यायोचित छैन। ओलीजीको लागि यो अपरिहार्य छ, किन उनी त संसदको शत्रु, संसद देख्न नै नहुने। संसद देख्यो कि उनलाई पार्लियामेन्ट्री फोबिया, बौला कुकुरले पानी देख्यो भने तर्सिन्छ, किन? उनलाई हाइड्रोफोबिया भएको हुन्छ। अब ओलीजीलाई के भएको छ भने पार्लियामेन्ट्री फोबिया भएको छ। पार्लियामेन्ट भन्ने, संसद भन्ने उनले देख्नै नहुने। त्यसमाथि पनि कम्युनिस्टको वर्चस्व भएको संसद देख्यो कि उनी बेहोसै भइहाल्ने, बरबराइहाल्ने भावनाले उनले यो संसद बिउत्यो नि। अदालतबाट बिउता नेतालाई कम्युनिस्टको सुन्नु न, अदालतले बिउतायो, बिउताएपछि उनको अब उनले लागे शक्ति यो संसदलाई मार्न पर्ने, 2 पल्ट मारेका, त्यसकारण उनले अवरोध गर्नु उनको काम। यो कुनै न्यायोचित काम होइन। तर अरूले किन गरे? एमाले पार्टी भनेको ओली पार्टी भन्ने हो होइन भने अरूले किन गरे, के कारणले गरे भन्दा माधव नेपाल सहितका चाहिँ के अरे मान्छेलाई कारबाही नगरे हुनाले गरे। त माधव नेपालले अर्को पार्टी खोलेर आइसके, अर्को पार्टीको अध्यक्ष भइसके, अब ओलीले भन्यो भने कारबाही हुन्छ त अर्को पार्टीलाई? त्यस भए भोलि बाबुराम भट्टराईको पार्टीले ओलीलाई कारबाही गर्नुपर्छ भनेर त्यसै गर्यो भने के गर्ने? त्यो नहुने कुरा। जहाँसम्म सभामुखको चाहिँ नि राजीनामा या उनी चाहिँ हट्न पर्यो या पनि निकाह दिनु पर्यो, नभए महाभियोग लगाउँछु भनेको छ। अनि अब ओलीले संसद अवरोध ओलीजीले गर्ने, अनि त्यसको सजाय सभामुखले भयो नि। संसद चल्न आफू नदिने, संसद चल्न पनि कसरी नदिने त भन्दा महिला सांसदहरूलाई मर्यादा पालकको टाउकामा चढाएर फोहोर गरिदिएर टोकिदिएर संसद अवरोध गर्ने तरिका पनि। यस्तो प्रकारको रवैयालाई अनि के नारा के लाउने रमाइलो हेर्नुहोस्। संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर भनेर महिला मान्ने पुरुष मर्यादा पालकको टाउकामा थचक्कै बसेर अनि नारा चाहिँ के अरे संसदीय मर्यादा पालना गर, के गरे? त्यस कारण उनको त कुरो गरेर मान्छे हाँस्ने कुरा हो। त्यस कारणले अब तपाईँले अहिले एक कम्युनिस्टको नेताले कम्युनिस्टको संसद देख्न सकेन भनेको कुरालाई तपाईँले पिन्च पोइन्ट आउट गर्नुभयो। ओलीजी सामान्यतया कम्युनिस्ट होइन, उनको नाउँ कम्युनिस्ट, उनको पार्टी।
ओली कि समग्र नेकपा एमाले नै? त्यही उनको पार्टीको भने मैले, किनभने उनको पार्टी यदि कम्युनिस्ट पार्टी नै भएको भए उनले यत्रो कोभिडबाट जनता आक्रान्त भएर मरिरहेको बेलामा राम सीताको बिहा गरेर चाहिँ नि जन्ती हिँडाउँदैन थिए नि सडकमा। दोस्रो, पशुपतिमा गएर 70 वर्षसम्मकोमा पूजाआजा नगर्ने ओलीजी 1 अर्ब रुपियाँ करिब खर्च गरेर भ्रष्टाचार हुने गरी पशुपतिमा जरारी चढाउँदैन थिए त। किन अहिले त्यो पशुपतिले माग्नु भएको थिएन, पशुपतिमा जलारी थियो नै, पशुपतिले मागेको थिएन। त यसबाट तपाईँले बुझ्नु पर्यो कि उहाँ कम्युनिस्ट आचरण सिद्धान्तमा हुनुहुन्न। उहाँ एउटा धर्म भिरुको नाममा हिँडिया जस्तो गरी उहाँले आचरण गर्नु, त्यस कारणले पनि उहाँ कम्युनिस्ट संसद देख्न चाहनुहुन्न। उहाँले सबभन्दा गाली कसलाई गर्नुहुन्छ तपाईँले याद गर्नुहोस् त। आजकल तपाईँले शेरबहादुरलाई गर्नुहुन्छ, गर्नुहुन्न। कमल थापालाई गर्नुहुन्छ, उहाँ प्रशंसै गर्नुहुन्छ, बेलुका बेलुका भेट्नुहुन्छ। अब राजावादी मान्छेहरूलाई गर्नुहुन्छ, गर्नुहुन्न। उहाँले कसको विरोध गर्नुहुन्छ? प्रचण्डको गर्नुहुन्छ, माधव नेपालको गर्नुहुन्छ, बाबुराम भट्टराईको गर्नुहुन्छ, उपेन्द्र यादवको गर्नुहुन्छ। हेर्नु, अब बुझ्नु परेन। कमल थापा जिन्दाबाद भन्नुहुन्छ, कमल थापा पनि ओली चाहिँ ठिक हो भन्छ। भनेपछि यसैबाट बुझ्नु पऱ्यो नि, सिम्पल कुरा छ। अब यो बुझ्नलाई अलि गम्भीर छ यो विषय, म यसमा आउँछु किनभने व्यवस्थामा प्रश्न उठाएका छन्। तर यहाँ दुईवटा कुरा उठेका छन्। एउटा, सभामुखको भूमिका निष्पक्ष भएन भन्ने छ। अर्को फेरि उहाँहरूले अब अर्को दल गठन भई आइसक्यो, गैर सांसद कारबाही गर निकाल भन्नुहुन्छ। अब तपाईँ कानुनविद, कानुनी व्यक्तित्व, यो दुईटै भूमिकामा तपाईँले आज स्पष्ट खुलासा गरिदिनुहोस् त, खास के हो? सिम्पल चाहिँ साधारण मान्छेले बुझ्ने कुरा छ। सभामुख निष्पक्ष के कारणले हुनुभयो? फेरि ओलीले बोल्न नपाउने कुरा छ यहाँ नि। हेर्नुहोस्, ओलीले त केही बोल्नै हुँदैन, उनको हकै छैन। 2065-66 सालमा मातृका प्रसाद यादवलाई चाहिँ नि माओवादीले कारबाही गर्यो, पार्टीबाट हटायो। सुभाष नेवाङ सभामुख हुनुहुन्थ्यो, उहाँले 4 महिनाभन्दा बढी समय लाउनु त्यो सूचना टाँस्न। अहिले 13 दिनमा सूचना टाँस्नुभयो। 13 दिनमा सूचना टाँस्दा उल्का ढिलो भयो अरे। यो कसले भने? सुभाष नेवाङ नि भन्ने फेरि त्यो पार्टीपट्टि लागेको मान्छे त्यस्तै हुन्छ कुनै के हो। नत्र 4 महिना नआउँदा चाहिँ ढिलो आएन अरे, यस्तो कुरा। त्यस कारण सभामुख निष्पक्ष हुनुहुन्छ। उहाँले माओवादी पार्टीमा हुनुहुन्न अहिले, सभामुखले कानुन बमोजिम काम गर्नुभएको छ। अब माओवादीले कारबाहीको सिफारिस गरेका टोपबहादुर रायमाझी, बादल लगायतलाई चाहिँ उहाँले 2 दिनभित्र सूचना टाँस गर्नुभयो। सरिता गिरीको हकमा पनि तत्कालै 24 घण्टाभित्रै गर्नुभयो। त्यसलाई चाहिँ गर्नु भएन भन्ने चाहिँ उहाँहरूको प्रश्न छ क्या? हो, त्यो उहाँहरूले बुझ बचाएको कुरा हो। सरिता गिरीले वारदात कहाँ गरे? संसदभित्र हो। त्यो त सभामुख आफैले देखे, आफैले देखेको, आफ्नै हाउसभित्र गरेको वारदातलाई धेरै बुझिराख्नु परेन। एक, अब बादलको कुरा गर्नुभयो। बादल र चाहिँ नि टोपबहादुरजीहरूको कुरामा उनीहरूलाई के चार्ज लाग्यो माओवादीले? सुनिएको माओवादीबाट हाल एमालेको स्थायी कमिटीमा भएको हुनाले कारबाही गरे भने हो। अनि बादल र टोपबहादुरले के भन्नुभयो जवाफमा? हो हो, हामी एमालेको स्थायी कमिटीको सदस्य हो भन्नुभयो। दुईटैको कुरा मिल्यो। अनि कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले के हुन्छ भने दुईटैको कुरो मिलेपछि प्रमाण बुझ्नु पर्दैन। दुईटैको कुरो मिलेपछि के प्रमाण बुझ्नु? त्यस कारण तुरन्त गरिदिनु भयो, 2-4 दिनमा कतिमा गरिदिनु भयो। यहाँ त के भयो माधव नेपालकोमा भन्दा, माधव नेपाललाई कारबाही कहिले
कहिले गरे? भदौ 1 गते चिठी आएको। माधव नेपालले वारदात कहिले गरे अरे? वैशाख 27 गते। अब वैशाखमा वारदात गरेको मान्छेलाई कारबाही चाहिँ भदौमा गरे अरे। त्यो बिचरा के भयो भन्दा जेठ 8मा त संसदै विघटन गर्नु, त्यो संसदै छैन। त्यसपछि संसद पुनर्बहाली भयो, संसद फेरि चल्यो, कारबाही छैन, काहीँ चाहिँ कुरो पनि छैन। अब त्यति ढिलो आफूले उजुर हाल्ने, के अरे कारबाही गरे भनेर नक्कली चिठी पठाउने। उहाँले फेरि के भन्नुभयो? आजसम्म मैले जोलाई कारबाही गरेँ त्यो सबैलाई आम माफी छ, अल एमनेस्टी रे भाषा पनि आफैले भने हो क्या अरे। अनि जो मान्छे कारबाहीमा परे तिनीहरूले हामीलाई अन्याय गर्यो, यो केन्द्रीय कमिटीको निर्णय होइन भनेर उजुर हाले यहाँ सभामुखलाई। अनि भीमरावल सहितको अर्को टिम छ, उनीहरूको 57-58 जना, उनीहरूले यो कारबाही गरेकै होइन, यो गलत हो, यो कारबाही गर्नै हुँदैन भने तिनीहरू पनि केन्द्रीय सदस्य हुन्। केही केन्द्रीय सदस्य हामीलाई कारबाही गरे मिलेन भन्छ, केही केन्द्रीय सदस्य माधव नेपाललाई कारबाही गरे मिलेन भन्छ। ओली आफै मैले सबैलाई उन्मुक्ति दिएको छु, आम माफी छु भन्छ। भनेपछि त विवादग्रस्त भएन? अनि विवादग्रस्त कुरा बुझ्नु पर्दैन? अनि संविधान के अरे सभामुख भनेको सांसदहरूको अभिभावक र नेता हो। आफ्नो सदस्यको संरक्षण गर्नुपर्ने उनको दायित्व हो। त यसो गर्दै थिए, हेर्दै थिए, निर्वाचन आयोगले माधव नेपालको त अर्को पार्टीको अध्यक्ष भएर आइसके। अब अर्को पार्टीको अध्यक्षले कारबाही गरी पाउँ भनेर नारा लाएर कारबाही हुन्छ त भने? त्यसो भए त भोलिदेखि अर्को नारा लगाइदियो। अब सभामुखको राजीनामा ओलीजीले माग्ने भए भने अब एउटा बिङ्गा लगाएर राष्ट्रिय सभाको अध्यक्षको राजीनामा भनेर अर्कोले माग्ला। ठाउँ त छ माग्ने, उनको पनि छ, अहिले विषय पनि उठ्या त। यहाँ मानिसहरू यो सबै कारणले गर्दा समस्या हो। त्यसकारण यस्तो गर्नुहुन्न भन्ने मेरो दृष्टिकोण हो। यसैमा ठ्याक्क मेरो पनि प्रश्न यहीँनिर, हिजोको राजनीतिक दलको छत्रछायामा जस्तो संवैधानिक पदहरू, व्यक्तिहरू चाहिँ विवादमा पर्नुभयो। राष्ट्रपति एमालेको छत्रछायामा, अघि सुभाष नेमाङ जति बेला सभामुखको भूमिकामा हुनुहुन्थ्यो उहाँ त्यति बेला नेकपा एमालेको छत्रछायामा, अहिले अग्नि सापकोटा जो माओवादी केन्द्रबाट चाहिँ चुनिएको हुनुहुन्थ्यो र सभामुखको भूमिकामा हुनुहुन्छ, उहाँ पनि माओवादी केन्द्रको चाहिँ छत्रछायामा पर्नुभयो। त्यस कारणले यो विवादहरू आयो भन्छन्। यो विषयमा चाहिँ यहाँको भनाइ चाहिँ के छ? होइन, अब यो केही पदहरू निष्पक्ष हुनुपर्छ, सबै मान्छे निष्पक्ष हुँदैनन्। त्यो पदमा बसेको बेला निष्पक्ष हुनुपर्छ। जस्तो राष्ट्रपति निष्पक्ष हुनुपर्छ। केपीजी प्रधानमन्त्री छौन्जेल राष्ट्रपतिलाई निष्पक्ष हुन दिनु भएन भन्ने आरोप पनि छ नि। बाई प्र्याक्टिस देखिया पनि हो नि, पुष्टि पनि भयो नि अदालतले, हो राष्ट्रपतिले निष्पक्ष नगरे हो। तपाईँले चाहिँ 149 जना जो मान्छेले सही गरे र प्रधानमन्त्रीको प्रस्ताव गरे त्यसलाई प्रधानमन्त्री बनाउनु भन्यो नि त अदालत। अब सुभाष नेमाङले अघि मैले भने नि निष्पक्ष काम गर्नु भएन भने उहाँको नि आलोचना हुने नै भयो हैन। त्यसकारणले यस्ता पदहरू छन्, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति जस्ता पदहरू छन्, प्रधान न्यायाधीश हैन, जस्ता पदहरू निष्पक्ष हुनुपर्छ र सबै न्यायाधीश, सबै संवैधानिक अङ्गका प्रमुख। अब ओलीजीले त खतम पार्नु भने सबै संवैधानिक अङ्गका पदाधिकारीहरूलाई गैर कानुनी ढङ्गबाट, गैर संवैधानिक ढङ्गबाट राष्ट्रपति मार्फत चाहिँ नि नियुक्ति दिनुभयो। त्यसले राष्ट्रपति महोदयलाई पनि राम्रो गरेन। त्यसले राष्ट्रपतिको छविमा आशा आयो। म राष्ट्रपतिलाई सम्मान गर्ने मान्छे, राष्ट्रपति भने गणतन्त्रको स्याम्बल हो। आजको दिनमा प्रश्न उठ्यो क्या, जस्तो मानिसहरूले अहिले सडकमा र अन्यत्रतिर पनि बरु राज संस्थाको ठिक पो हो कि क्या हो
भने जस्ता कुराहरू गर्न थालिसके क्या फेरि त्यो यही चाहिँ- कारणले राजनीतिक हो, दलहरू यही विवादमै कारण ल्याएको यस्तै कारण त्यसकारण म राष्ट्रपतिको समर्थक मान्छे हो। कहिलेकाहीँ राष्ट्रपतिको आलोचना गर्यो भने म अहिले पनि भने नि केपीजीले राष्ट्रपतिको पदलाई दुरुपयोग गर्नु भने राष्ट्रपति एउटा इन्स्टिट्युसन हो, राष्ट्रपति हेड अफ द स्टेट हो, राष्ट्रपति राष्ट्रको प्रमुख हो, राष्ट्रपति सबैको प्रमुख हो, न्यायपालिका कार्यपालिका व्यवस्थापिका। त्यसकारण राष्ट्रपति हुन गाह्रो छ र सजिलो पनि छ। संविधान बमोजिमको काम ट्याक्क गर्ने उहाँलाई चाहिँ नि यो संसद विघटनका कुरादेखि लिएर संवैधानिक निकायका नियुक्तिहरूसम्मका कुरालाई लिएर ठुलो विवादमा आउनु यो इतिहासले मूल्याङ्कन गर्ला, यो इतिहासविदहरूले लेख्लान्। यो पालामा यो राष्ट्रपति यो प्रधानमन्त्री यो करामत भयो भन्ला। आजको दिनमा व्यवस्थामै क्वेसन उठ्यो नि, जस्तो माओवादी केन्द्रका अध्यक्षले नि के भन्नुभयो भने हिजो संविधान लेख्दाखेरि हाम्रो त्यहाँ रिजर्भेसन राखेकै थियौँ, जस्तो शासकीय स्वरूप निर्वाचन प्रणालीमा चाहिँ हुँदैन भन्ने थियो र अहिले पनि मानिसहरू होइन बरु जनताबाट प्रत्यक्ष कार्यकारी आएको भएदेखि चाहिँ केही हुन्थ्यो कि यस्तो अकर्मण्य त हुँदैन थियो भन्छन्। यसप्रति यहाँको टिप्पणी के छ? यो पनि ठिकै थियो, संसदीय व्यवस्था यो अहिलेको व्यवस्था संविधान ठिकै थियो। अब मेरो पनि रिजर्भेसन त हाम्रो प्रचण्ड कमरेडले भने जस्तै हो। म पनि राष्ट्रपतीय पद्धतिको समर्थक हुँ, म यो संसदीय प्रणालीको समर्थक होइन। संसदीय प्रणाली यो शुद्ध संसदीय प्रणाली पनि होइन, यो ट्रेडिसनल परम्परावादी संसद प्रणाली पनि होइन, यो आधुनिक नवीनतम संसद प्रणाली हो, यो मिश्रित र नयाँ संसदीय प्रणाली हो। यो ठिकै थियो, तर यसलाई दुरुपयोग ओलीजीले सुरुमै गरिदिए क्या। यो संविधान बन्यो, चुनाव भयो, त्यो बेलासम्म ठिक छ। चुनाव सम्पन्न भएर ओलीजी आउनुभयो र काम गर्न थाल्नुभयो। उहाँले त बाटोमा लानु पर्थ्यो नि यसलाई, उहाँले बाटोबाट कुबाटोमा लैजान थाल्नु सुरुदेखि। पदमा झगडा भयो भन्छन् नि त्यहाँ। कसरी बाँडफाँडमा तपाईँले उहाँको पार्टीमा झगडा थियो त, उहाँले पार्टी अहिले अलग बनाउन सक्ने रहेछ नि त। उहाँको पार्टी भन्दा नि तत्कालीन नेकपाभित्र चाहिँ यो झगडा भयो भन्ने कुरा त नेकपालाई पनि त उहाँको त एमाले पार्टी छँदै थियो त, नेकपा फुटाबाई हुन्थ्यो नि। बरु संसद विघटन किन गरे? तपाईँको एउटा उखान छ नि, सौताको रिसले लोग्नेको काखमा फोहोर गर्ने भने जस्तो उहाँलाई रिस उठ्यो पार्टीसँग, फोहोर गर्न गडबड गर्न बेइमानी गर्न आउनुभयो संसदसँग। उहाँलाई रिस उठ्यो अहिले आफ्नो माधव नेपालसँग, फोहोर गर्न आउनुभयो संसदमा फेरि। त्यस कारणले माधव नेपालले यति त्याग नगरिदिएको भए यो व्यवस्था उडिसक्यो, किनभने संविधानका सबै धारा पल परिसकेका थियो। यो व्यवस्था पछि कार्यकारीको कुरा थियो। कार्यकारी कुरामा त यहाँहरूलाई के को आपत्ति र? कार्यकारी कहाँ? यिनले त यिनी सकेसम्म अब मैले अहिले भनिरहने कुरा नि भएन, बैलगाडादेखिका सारा कुराहरू आउँछन्, संहिताका कुरा आउँछन्। राष्ट्रिय सभामा ओलीजीले बोल्नुभयो के भनेर भने प्रदेश र स्थानीय तह भनेको केन्द्र मातहत हुन् भन्नु। संहिताको मर्म त्यही हो, केन्द्र मातहतमा हुन्छ त्यो। संविधानले उनीहरूको अधिकार बाँडफाँड गरेका छ। त कुनै बेला राष्ट्रलाई केही गर्नुपर्ने भयो भने उसले केही काल अल्झाउन सक्छ भन्ने छ त्यहाँ। भने मतलब त्यो निलम्बन गर्ने, भङ्ग गर्ने, इमर्जेन्सी घोषणा गर्ने, सङ्कटकाल घोषणा गर्ने, यस्ता कुरा संसारको सबै संविधानमा हुन्छ। त्यस कारणले ओलीजीको दिमागभित्रै वर्तमान संविधानको विरुद्धमा छ। यो कुरो ओलीजीका वरिपरि बस्नेले नबुझेका होइनन्। उनीहरू हामीसँग व्यक्तिगत कुरा गर्दा हामी ओलीलाई करेक्सन गराउँछौँ, कति पो बात छन् र यिनी भने जस्तो कुरा गर्छन्। ओलीसँग गएपछि गर्छन्, के भए हो त्यो उनीहरूले जान्छ। हामी अन्तिममा छौँ। जस्तो अघि यहाँले चुस्स कुरा कोट्याउनु भयो, यदि सभामुखको विरुद्धमा नाराबाजी भइरहेको, संसद चल्न दिइएन अथवा भनिरहेका छन् उहाँहरूले यो त्यस्तै पर्यो भने महाभियोगको प्रस्ताव पनि हामी ल्याउन सक्छौँ भनेका छन्। त्यस्तो अवस्था भयो भने सत्तारूढ दलको एउटा प्रमुख घटकको नेता पनि हुनुहुन्छ तपाईँ,
के गर्छ सत्तारूढ दल? उहाँहरूले महाभियोग लाउने हुती पनि छैन, हुती पनि छैन, हुती हुनु पर्यो। त्यो उहाँहरूको नैतिक बल पनि छैन, उहाँहरूको भौतिक अवस्था पनि छैन। महाभियोग त 2/3 पास गर्नुपर्छ, कसरी लाग्छ? अनि नाराबाजी गरिराख्नु भयो भने पेलेरै गइराख्ने कि के गर्ने त अब संसद चल्न दिन्न, संसद मार्छु भन्ने संसदको हत्याराले संसद चल्न दिन्न भने नौलो कुरो भएन, अनि त्यसलाई वास्ता गरिरहने कुरो पनि भएन। विपक्षीको सहमति बिना, किनभने सदन विपक्षीको सरकार सत्तापक्षीको भनिन्छ। त्यो तोरीलाउरेहरूको भनाइ। तपाईँले जे भन्नुभयो त्यो 1-2 मान्छेले कुनै प्रसङ्गमा उहिले भने होलान्, त्यस्तो होइन। संसद सरकारको भएन भने सरकार कसरी बन्छ त भन्नुहोस् त? ल, संसद चाहिँ विपक्षीको हुने हो भने सरकार कसरी बन्छ त? बहुमत नभई सरकार हुँदैन। त्यस्तो अप्रासङ्गिक त्यो भनेको बरु यसो भने भए हुन्थ्यो, बढी बोल्ने स्वतन्त्रता विपक्षीलाई हुन्छ, काम गर्ने कर्तव्य सत्तापक्षलाई हुन्छ भने भए ठिक हुन्छ। अब संसद विपक्षीको भयो भने बजेट कसरी पास गरिन्छ? संसद विपक्षीको भयो भने विधेयक कसरी पास गर्ने त? संसद विपक्षीको भयो भने सरकार कसरी बनाउने त? यो हुँदै नहुने वाहियात कुरा भन्ने। बिचरा कृष्ण प्रसाद भट्टराईजीले हो कि कसले हो कि है दमनजीले हो कि ढुङ्गानाले भनेको बनायो यो कुन प्रसङ्गमा बोल्ने कुरामा बोल्न दिएन होला, एउटाले अर्कोलाई रोक्यो होला, नियमापत्ति गर्यो होला, त्यस्तो बेलामा हेर संसद भनेको विपक्षीको बोल्न दिनुपर्छ भने होलान्। त्यसलाई ल्याएर यो अनावश्यक हो, त्यो होइन, सैद्धान्तिक रूपले होइन। अब जाँदै माओवादी केन्द्रका अध्यक्षले के भन्नुभयो भने, अघि मैले प्रश्न जोडेका थिएँ, शासकीय स्वरूपमा हामी सडकमा जानुपर्ने हुनसक्छ भन्नुभयो र उहाँले केही दिन अगाडि अर्को पनि के भन्नुभयो भने, अब म त अन्तिममा एक्लै हुन्छु कि क्या हो पनि भन्नुभयो। अब सडकको कुरा पनि छ, एक्लै हुने कुरा पनि छ, प्लस वडा अध्यक्ष पनि जितिँदैन कि क्या हो पनि भन्नुभयो उहाँले। अहिले अलि बढी मात्रामा उहाँले पार्टीको बढी चिन्ता गर्नुभएको देखिन्छ, पार्टीको अलि बढी माया जस्तो पनि देखिन्छ। भोलिको दिनमा के होला चुनावी गठबन्धन भन्ने पनि देखिन्छ र मान्छे माधव नेपाल लगायतले के भन्छन् भने होइन यो त वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढ चुनावसम्मै जाने हो भन्छन्। एउटा न एउटा चाहिँ नि आधार नलिकन माओवादी फेरि आउँदैन पनि भन्छन्। तपाईँ के भन्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? माओवादी जहिले पनि सहकार्यमा विश्वास गर्ने पार्टी हो। जनयुद्ध गरिरहेको पार्टी, जनयुद्ध दबाउनलाई हर कोसिस गर्ने पार्टीसँग 12 बुँदे सहमति गरेर शान्ति प्रक्रिया सुरुवात गर्ने पार्टी। त्यसकारणले प्रचण्डले भनेको पार्टीका क्याडरहरूलाई, पार्टीका नेताहरूलाई घोर्क्याएको हो, विघटन गरिदिन्छु यो पार्टी भन्नुभएको छ। घोर्क्याउनु भएको, किनभने उनीहरूलाई सच्याउन, उनीहरूलाई सक्रिय गराउन, हामी पार्टीका कार्यकर्ताहरूलाई सक्रिय गराउन उहाँले भने हो। पद पैसाका लागि नेताहरू बढी लागे भन्नुहुन्छ, त्यो कुरामा सत्यता पनि छ। त्यसकारणले प्रचण्डको सबभन्दा ठुलो चाहिँ क्षमता भनेकै त्यही हो। त्यस्तो कुरा पनि भन्न सक्छन्, ओलीजी सक्दैनन्। आफूले आफ्ना मान्छे जाति राम्रा छन् भन्नुहुन्छ, चाहे गोकुलजी होस् चाहे नगोकुलजी होस्, उनीहरू त भ्रष्टाचार गर्दैनन् नि, मलाई थाहा छ नि त्यो भन्छन्। प्रचण्डजी त्यसो भन्दैन, उनको क्षमता गुण भन्नै त्यही हो। त्यस कारण प्रचण्ड डाइनामिक भएको कारणै त्यही हो, प्रचण्ड जुझारु भएको कारणै त्यही हो, प्रचण्ड क्रान्तिकारी भएको कारणै यही हो। प्रचण्डले केही न केही गर्छन् भन्ने कुरा सधैँ मान्छेलाई आशा किन जाग्छ भने प्रचण्ड फड्को मार्न सक्छन्, प्रचण्ड तुरुन्तै नयाँ निर्णय लिन सक्छन्। भने यो सडकमा जाने कुरा पनि गरेका छन्, यो शासकीय स्वरूपमा चाहिँ प्रश्न उठेको पनि छ। के चेन्ज आउँछ? अब चेन्ज आउँछ यो? अब यो के छ भने बिस्तारै संविधान संशोधन हुनसक्छ। मधेस केन्द्रित मागले पनि भनिराखेकै छन्। अब फेरि यो संविधान संशोधन गर्ने भन्ने कुरा सामान्य कुरा हो, यसलाई ठुलो कुरो ठान्छन् मान्छेले। 105 पल्ट संशोधन भयो भारतको संविधान 70 वर्षको बिचमा। 112 भन्दा बढी
113 भन्दा पनि बढी नागिसक्यो अब अमेरिकी संविधानको संशोधन। होइन, सामान्य संशोधन र शासकीय स्वरूप प्रणाली, निर्वाचन प्रणाली, यो संशोधनमा त बढो चासो हुन्छ नि त। यो अलिक गाह्रो छ। उहाँले अब भन्नुभयो आफूले विचार राखेको चाहिँ विषय हो त्यो। माओवादीले लिखित दस्तावेज नै पेश गरेको छ संविधान सभामा राष्ट्रपतीय प्रणालीबारे। त्यही त मैले अन्तिममा एउटै प्रश्न, यत्रो दुःख गरेर यति धेरै मानिसहरूको शहादत प्राप्त गरेर अनि माओवादीले त्यत्रो जनयुद्ध हाँकेर ल्याएको संविधान जम्मा 6 वर्ष भयो कार्यान्वयनमा भएको, अहिले खोट देखियो यसमा? खोट छैन। संविधान संशोधन योग्य हुन्छ भनेर मैले संसार कुरै बताएँ अघि होइन, 2-3टा देशको बताएँ। यो पनि संशोधन योग्य संविधान हो। संविधान संशोधन हुनु भनेको पनि संविधान कार्यान्वयन हुनु हो क्या। संविधान संशोधन हुनु भनेको पनि संविधान पालना हुनु हो। संविधान च्यात्ने कुरा गर्ने अब कोही पनि छैन। एउटा विप्लव थियो, ती पनि आइसके होइन। यो देशै फोर्नुपर्छ भन्ने एउटा मान्छे थिए, ती पनि आइसके। भनेपछि अहिले संविधानमा सर्वसम्मति छ। यो संविधानमा सबैले स्वीकारेको संविधान। यहाँभित्रका कन्टेन्ट विप्लवले जनमत गर्नुपर्छ अब भनिसकेका छन् नि। जनमत सङ्ग्रह हाम्रो संवैधानिक व्यवस्था नै छ। संविधानमा नै के विषयमा जनमत सङ्ग्रह गर्ने भनेर संसदले 2/3 पास गरेर कुनै पनि जनमत सङ्ग्रह गर्न सक्छ। त्यो ठुलो कुरो होइन, त्यो संविधानभित्रकै कुरो भने हो। त्यसकारण संविधान पालना गर्दै, संविधान कार्यान्वयन गर्दै, संविधान उल्लङ्घन नगर्दै अगाडि बढ्नुपर्छ। अन्तिममा एउटै मात्र प्रश्न, दसैँ अगाडि 25 जना मन्त्री पुग्छन् अथवा पुग्दैनन्? ट्याक्कै मेरो अन्दाजमा पुग्छन्। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद।